यति मात्रै के गरिदिएको छ भने मैले यसरी बल सेट गरेको छ, फ्यान यसरी राखिदिएको छु है। अनि तपाईँको यहाँ पानी राखिदिएको छु। यो तल चाहिँ अघि मात्रै चल्ला निकालेर मैले पर लगेर सारेको हो। त्यो अलिक फोहोर छ, कागज ओछ्याइदिएको हुन्छ, जल्छ कि भनेर मैले यो चाहिँ यो तपाईँको यस्तो राखिदिएको छु। त्यताबाट अन्डा अट्छ, अलिक टाइट गरेर राख्यो भने म त कहिलेकाहीँ त पोको बनाएर अझ धेरै उरुङ पनि लगाइदिन्छु, सबै निक्लिन्छ। अनि यहाँ चाहिँ 1 2 3 4 5 तलासम्म छ, तला मात्रै। यता 5 उता 5 10 तला भयो जम्मा। हरेकमा 70 भने 70वटा अन्डा। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका ह्याचरी मेसिन, इन्क्युबेटर, त्यस्तै सुकुटी मेसिनहरू र यसमा लाग्ने पार्ट्सहरूको रिभ्यू गर्ने गर्दछौँ। साथीहरू, नेपालकै पहिलो च्यानल हो जसमा हामीले यो पोल्ट्रीसँग सम्बन्धित भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। चाहे त्यो ग्राहकको वा कृषकको घरमा गएर मेसिन इन्स्टल गर्दाखेरिको होस् वा उहाँहरूसँग भएको फार्मको भिडियो पनि प्रस्तुत गर्ने गर्दछौँ। हजुर, आजको भिडियोमा हामीले तपाईलाई कस्टमरहरूले नै बनाउनु भएको विभिन्न किसिमका साना DIY इन्क्युबेटरहरू अर्थात् घरमै चल्ला कोरल्ने मेसिनहरू ग्राहकले बनाउनु भएको छ, त्यो मेसिनहरू हामीले देखाउँदैछौँ। त्यसमा कुनै पनि कमेन्ट गर्दैनौँ, तपाईलाई देखाउँछौँ मात्रै कस्तो कस्तो खालका उहाँहरूले मेसिन बनाउनु भएको छ। विशेष गरेर यस्ता खालका मेसिनहरूमा प्रायले सजिलै निकाल्न सक्छन्, चल्लाहरू निकाल्न सक्छन्, तर कसैकोमा केही खराबी हुनसक्छ। त्यस्तो खराबी भएको केसेसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वा कन्सल्टेन्ट अर्थात् केही परामर्श पनि दिन सक्नुहुन्छ। तपाईलाई कुनै समस्याहरू आएको छ, जिज्ञासाहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियोतर्फ लागौँ।
यो भित्रबाट आएको भयो, यो दुईटा यहाँ छिर्यो अनि यो दुईटा कन्ट्रोलरबाट गयो अनि यो वाला भयो हैन। अनि यो एउटा दुईटा चारवटा यहाँ, चारवटा यहाँ, यो चारवटा, यो चारवटा लाइटको दुईटा तिनटा। ल है सर, यो मेरो चाहिँ लगभग यतातिर दुईटा कन्ट्रोलर राखेको छु। यो हाइट होला लगभग 2.5 फिट जति, यो चौडाइ छ 2 फिट, जम्मा चौडाइ 2 फिट अनि हाइट 2.5 फिट होला। अनि उताको लम्बाइ भनेको तपाईँको 4 फिट छ है, यो एकदम दराज जस्तो छ। यो मोडल चाहिँ आफै सोचेको, म हजुरलाई यो राइट साइडको गालातिरको पार्ट देखाउँछु ल। जस्तो यो यसको ढोका छ यति मात्रै। के गरिदिएको छ भने मैले यसरी बल सेट गरेको छ, फ्यान यसरी राखिदिएको छु है। अनि तपाईँको यहाँ पानी राखिदिएको छु। यो तल चाहिँ अघि मात्रै चल्ला निकालेर मैले पर लगेर सारेको हो, त्यो अलिक फोहोर छ, कागज ओछ्याइदिएको हुन्छ, जल्छ कि भनेर मैले यो चाहिँ यो तपाईँको यस्तो राखिदिएको छु। यो बन्द गरिदिन्छु यतापट्टि। यो यता भयो चाहिँ फ्यानहरू जतासुकै चल्ला निकाल्नु पर्यो ओर्नु पर्यो भने तपाईँको एकदमै सजिलो। ठ्याक्कै यसरी बन्द गर्यो, ट्याक्कै यो गर्यो, काठको छ बाहिर, भित्रबाट चाहिँ मैले यो खालको फर्म लगाएको छु। पहिले अरू नै मोडलको हुन्छ, यो मात्रै मैले एउटा यस्तो मोडल बनाएँ। अनि यसको यतापट्टिको ढोका छ, अब यो राइट साइडको भयो। अब अगाडिपट्टि छ मेरो के भन्नुहुन्छ भने तपाईँको यो ढोका एउटा छ है, यसरी खोलेको छ। यो ट्रे राख्न मिल्ने बनाएको, यो रडहरूलाई ठोकेर अनि काठ लगाएको छ। अनि यसलाई चलाउन चाहिँ यसरी सर तानो, यो ट्रे पनि यस्तो खालको बनाएको छु, यहाँसम्म अडिन्छ। अनि यसरी अन्डा चलायो यसरी है, एकदमै राम्रो रिजल्ट दिँदो रहेछ यसले चाहिँ। अब मैले त फुल अटोमेटिक पुरा बनाएको पनि, यो सरकारी कार्यालयतिर कता कताबाट आएको ओरेको हेरेको छु। यसरी अन्डा चलायो होइन, यसरी तपाईँको यो सुइँ चलायो। अनि यहाँ त्यो ट्रे हाम्रो चाहिँ कस्तो खालको छ भने हजुरको म यहाँ देखाइहाल्छु। यो खालको ट्रे बनाएको छु, यो खालको। यो आफै चाहिँ फोल्ड गरेर आफै, अनि अन्डा खडाखुडुक नगरोस् भनेर सानो जाली हालिदिएको छु यसरी है। यो ट्रेमै टक्क अब मैले अन्डा लोड गरेर, अब यो माथि सबैभन्दा माथि पहिलो हालो, अनि अर्को लटर हाल्नु पर्यो भने यसलाई तल झारो, अनि फेरि माथि खाली गर्दै माथि राख्दै, अनि अन्तिममा पुग्दा यहाँ आइपुगेको हुन्छ तल। यसरी ट्याक्क यसरी हालो, अनि उताबाट चाहिँ फ्यान र तातोले यसरी आइरहेको हुन्छ। सिम्पल यसरी झिक्यो है। अनि रह्यो कुरा हजुरको यो एउटा पल्ला यस्तो भयो। अनि यो सँगसँगै तपाईँको अर्को पल्ला है यतापट्टि। यो पल्ला यो चाहिँ एकदम टाइट छ, यो पानी परेको बेला भएर होला होइन। अनि अर्कोतिर पनि त्यस्तै छ। यो हरेक ट्रेमा चाहिँ तपाईँको लगभग 70वटा अन्डा अट्छ।
60-70 वटा अन्डा अट्छ। अलिक टाइट गरेर राख्यो भने म त कहिलेकाहीँ त पोको बनाएर अझ धेरै उरुङ पनि लगाइदिन्छु, सबै निक्लिन्छ। अनि यहाँ चाहिँ 1 2 3 4 5 तलासम्म छ, तला मात्रै। यता 5 उता 5 10 तला भयो जम्मा। हरेकमा 70 भने 70 वटा अन्डा भनेको 700 वटा अन्डा, 750 वटासम्म नि अट्छ गाजङ गुजुङ पारेर हालिदियो भने। यस्तो छ, रिजल्ट राम्रै आउँछ। यस्तो छ है। अनि रहेको कुरा हजुरको यो पनि बन्द गरेपछि यो यस्तो लगाइदिएको झुन्डाइदिएको छु, यो लायो अनि हजुरको यो लायो दुईतिर। अनि अर्कोतिरको पार्ट हो, अब यसको लेफ्ट साइडको म यता लेफ्ट साइडतिर चाहिँ घाँस राखिदिनु भएको छ। तपाईँको यहाँनिर पनि यसरी खोल्न मिल्यो, यतातिर पनि त्यसरी हुन्छ। यो चाहिँ माथिपट्टि राखिदिएको छु। उताको फ्यान अलिक तलतिरबाट छ, यताको फ्यान अलिक माथितिर। एउटा बोल जलेको रहेछ, केही छैन। यो सेतो लाइट यसको लागि अन अफ राखिदिएको छु। अनि यो चल्लाहरू निक्लेको बेला चाहिँ उसलाई उज्यालै रहिरहोस् भनेर यसरी पानी राखिदिएको छु है। पेन यसरी घुमिरहेको छ, पर अन्डाहरू छ। अनि यसलाई बन्द गरेँ। त्यसो गरेर यसको चाहिँ तिनतिर ढोका खुल्छ। जतातिर आवश्यकता पर्यो त्यतातिर सफा गर्नु पनि सजिलो, धुलो साह्रै धेरै निक्लिँदो रहेछ है। अनि तपाईँको यस्तै छ है सर। यो चाहिँ एकदम हाँसउठ्दो खालको छ, आफै सोचेर प्लानिङ गरेर बनाएको। हजुर साथीहरू, आजको भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। यदि कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव छ भने हामीलाई लेख्न नभुल्नु होला। त्यस्तै मेसिन वा पार्ट्सको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँसँग कुनै पनि त्यस्ता खालका जिज्ञासा वा परामर्श छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। आगामी दिनमा अन्य भिडियोहरू हामीले विभिन्न किसिमका कस्टमरहरूसँग रिलेटेड वा पोल्ट्रीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ र गर्नेछौँ पनि। यदि तपाईँलाई पनि आफ्नै घरमा चल्ला कोराले मेसिन सस्तोमा बनाउनु पर्ने छ वा बनाउन चाहनु भएको छ, अभिलाषा छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई पार्ट्सहरू, मेसिनहरू, रेडिमेड मेसिन, त्यस्तै बनाउनको लागि पनि तपाईँलाई कस्तो खालको सल्लाह सुझाव वा परामर्श चाहिन्छ ती खालका जानेका कुराहरू पनि हामीले सेयर गर्नेछौँ। त्यही भएर अबिराम एग्रोटेकलाई तपाईँले नभुलिकन सम्झन सक्नुहुनेछ। त्यस्तै नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो भिडियोहरू मनपर्छ भने लाइक बटन थिच्न नभुल्नुहोला। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।